साथीहरु यदि तपाईले पनि फेसबुक चलाउनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै काम र एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ किनकि साथीहरु तपाईले सोच्नुहोस् यदि तपाईको फेसबुक एकाउन्ट कुनै कारणवश ब्लक भयो भने तपाईले कसरी ओपन गर्ने त साथीहरु तपाईहरुलाई आजको यस भिडियोमा म तपाईहरुलाई एक्स्ट्रा सेटिङको बारेमा बताउँछु जुन तपाईले अप्सन युज गरेपछि तपाईले चाहिँ आफ्नो एकाउन्ट ब्लक भइसक्दा पनि ब्लक हुँदा पनि तपाईले सजिलैसँग तपाईहरुले आफ्नो एकाउन्टलाई सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। त साथीहरु तपाईहरुले यो सम्पूर्ण भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतु टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अल अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु आउनुहोस् भिडियोलाई सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ आफ्नो फेसबुक एकाउन्टमा र साथीहरु तपाईले फेसबुक एकाउन्टमा आइसकेपछि माथि यहाँ तीनवटा धर्सा दिएको छ, यसमा टच गर्नुहोस्। यसपछि तपाईले यहाँ जस्ट आफ्नो प्रोफाइलमा सियोर प्रोफाइलमा टच गरिदिनु होला अनि यहाँ तपाईले तल हेर्नुभयो भने तीनवटा डट दिएको छ, जस्ट यसमा टच गरिदिनु होला अनि त्यसपछि तपाईले यहाँ भ्यू प्राइभेसी सर्टकटको अप्सन दिएको छ, जस्ट तपाईले यसमा आउनु पर्ने हुन्छ अनि साथीहरु तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि मात्रै तपाईले राम्रोसँग बुझ्न सक्नुहुनेछ। सी मोर प्राइभेसी सेटिङको अप्सन दिएको छ, जस्ट तपाईले यसमा टच गरिदिनु होला। अब साथीहरु तपाईहरुले यसमा टच गरिसकेपछि अनि साथीहरु तपाईहरुले यहाँ पासपोर्ट एन्ड सेक्युरिटीको अप्सन तपाईले हेर्न सक्नुहुनेछ, यसमा जस्ट तपाईले टच गर्नुहोस्। अब साथीहरु यसमा आइसकेपछि अब तल आउनु भयो भने यहाँ तपाईले सेटिङ अफ एक्स्ट्रा सेक्युरिटी भन्ने छ, यसको तपाईले दोस्रो नम्बरमा हेर्नु भयो भने चुज 3 to 5 फ्रेन्ड्स टु कन्ट्याक्ट इफ यु गेट ब्लक आउट। यदि तपाईको फेसबुक ब्लक भइसकेको छ भने तपाईले यो सेटिङलाई युज गर्न सक्नुहुनेछ। आगामी समयमा तपाईको एकाउन्ट ब्लक भएर पनि तपाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईले यसमा चाहिँ आउनु पर्ने हुन्छ, जस्ट तपाईले यसमा टच गरिदिनु होला। अब साथीहरु तपाईहरुले यसमा आइसकेपछि जस्ट यहाँ तपाईले चुज ट्रस्टेड कन्ट्याक्टको अप्सनमा टच गरिदिनु होला। अब साथीहरु यहाँ तपाईलाई फेसबुकको पासपोर्ट माग्न सक्छ, मैले अलरेडी नै दिइसकेको छ। तपाईले आफ्नो फेसबुकको पासपोर्ट दिनु होला अनि जस्ट यहाँ चुज ट्रस्टेड कन्ट्याक्टको अप्सनमा टच गरिदिनु होला। अब तपाईले यहाँ केही व्यक्तिहरुको नाम देखिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। तपाईले यहाँ जुन व्यक्ति तपाईको एकदमै नजिकको छ र तपाई ट्रस्टेड व्यक्तिलाई तपाईले यहाँ कन्ट्याक्टमा राख्न सक्नुहुनेछ। जस्तै मेरो तपाईले यहाँ स्टार्ट टाइपिङ नेममा तपाई टच गर्नुहोस् अनि यहाँ तपाईले त्यो व्यक्तिको नाम दिनुपर्ने हुन्छ। सो जस्ट म कुनै ट्रस्टेड व्यक्तिलाई यहाँ सिलेक्ट गर्छु। अब यहाँ सिलेक्ट भइसकेको छ एउटा व्यक्ति, यसैगरी अर्को व्यक्ति पनि मैले यहाँबाट सिलेक्ट गरिदिसकेको छु। यसैगरी मैले अब अर्को व्यक्तिलाई यहाँ पनि सिलेक्ट गर्न सक्छु। अब तपाईले 5 जनासम्म सिलेक्ट गर्न सक्नुहुनेछ र तपाईले यहाँ 3 जनादेखि 5 जनासम्मलाई सिलेक्ट गरेर राख्नुहोस् ताकि कुनै पनि अप्ठ्यारो हुँदा तपाईले यो व्यक्तिहरुसँग कन्ट्याक्ट गरेर सजिलैसँग आफ्नो एकाउन्टलाई एक्सेस गर्न सक्नुहुनेछ। त साथीहरु म यहाँ अलरेडी 5 वटालाई चाहिँ यहाँ कन्ट्याक्टमा चाहिँ राखिदिसकेको छु। अब तपाईले यहाँ जस्ट माथि डनको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। साथीहरु तपाईले यति गरिसकेपछि अब तपाईको कुनै समयमा यदि तपाईको एकाउन्ट फेसबुक एकाउन्ट ब्लक भइसकेको छ भने तपाईले सजिलैसँग यी 5 जना व्यक्तिहरुलाई कन्ट्याक्ट गरेर तपाईले चाहिँ आफ्नो फेसबुकलाई अनब्लक गर्न सक्नुहुनेछ यदि तपाईको एकाउन्ट ब्लक भएको छ भने। त साथीहरु पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्छ भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्नु होला। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नु होला, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।